नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। सुरुमा प्रमुख समाचार। संघीय संसदको दुवै सदन प्रतिपक्षी दल एमालेद्वारा अवरोधकै बीच दल विभाजन सम्बन्धी अध्यादेश पेश। अर्को बैठक भदौ 25 मा बस्ने। सभामुख सापकोटा आपराधिक र असंवैधानिक काममा लागेको एमाले अध्यक्ष ओलीको आरोप। म्याग्दी र कालीगण्डकी नदीको कटानसँगै आउने पहिरोको कारण बेनीको क्याम्पस सोगुच्छ जोखिममा, 300 घरधुरी असुरक्षित। इन्डोनेसियाको जेलमा गैराती भीषण आगलागी, 41 जनाको मृत्यु, 9 जना गम्भीर घाइते। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। र एएफसी महिला एसियन कप फुटबल छनौट 2022 अघि बङ्गलादेश र नेपाल भिड्दै। खेल भोलि दशरथ रङ्गशालामा हुँदै। अब समाचार विस्तारमा। नेकपा एमालेले आजबाट सुरु भएको संसद अधिवेशन पहिलो दिनको बैठक अवरुद्ध गरेको छ। एमालेले आज बसेको प्रतिनिधि सभाको दुवै बैठक अवरोध गरेको हो। एमालेको अवरोधकै बीचमा दल विभाजन सम्बन्धी अध्यादेश संसदमा पेश भएको छ। एमालेले सभामुख अग्नि सापकोटाको भूमिकामाथि प्रश्न उठाएको छ। एमालेको निरन्तरको अवरोधपछि संसद बैठक भदौ 25 गतेसम्मका लागि स्थगित भएको छ। अमृतराज काफ्लेको रिपोर्ट। एमालेले कारबाही गरेका माधव कुमार नेपाल सहितका 14 जना सांसदको कारबाहीबारे सभामुखले संसदलाई जानकारी नदिएको भन्दै एमालेले संसद अवरुद्ध गरेको छ। बुधबारबाट सुरु भएको संघीय संसदको दुवै सदनको बैठक एमालेले अवरोध गरेको हो। संसद बैठकमा एमाले प्रमुख सचेतक विशाल भट्टराईले सभामुखले संविधान अनुसार दलले गरेको कारबाही संसदलाई जानकारी नगराएर पदीय मर्यादाको समेत ख्याल नगरेको आरोप लगाएका छन्। सभामुख महोदयको त्यो आसनमा बसिरहँदा सभामुख महोदयको मर्यादा भनेको सबै दलहरूप्रति सम्मानपूर्ण र समानतापूर्ण व्यवहार हो कि होइन सभामुख महोदय? तर नेकपा एमाले कुनै अन्य धरतीबाट आएको राजनीतिक पार्टी त होइन होला। तपाईँले हामीले कारबाही गरेका सांसदहरूको हकमा किन सूचना निकाल्नु भएन? पटक पटक हामीले फोन गर्यौँ। संविधान सभाका पूर्व अध्यक्ष माननीय सुभाष चन्द्र नेमाङले फोन गरेर तपाईँलाई जानकारी गराउनु भएको छ। हामीले भेटेर भनेका छौँ, फोन गरेका छौँ। तर 13 दिनपछि हाम्रो पार्टी नियोजित रूपमा टुक्राइसकेपछि बल्ल 13 दिनपछि चाहिँ केही गर्नु नपर्ने भन्ने हिसाबले सभामुखले यो काम गर्नुभएको छ। एमाले सांसदहरूले संसद नियमावली विपरीत हुने गरी संसद बैठकमै नाराबाजी गरेको भन्दै सभामुख अग्नि सापकोटाले भने संसदमै आक्रोश व्यक्त गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा एमाले सांसदलाई संसद नियमावलीभित्र रहेर विरोध गर्न समेत सभामुखले सचेत गराएका छन्। नियमावली अनुसार कुनै पनि सांसदले सभामुखको नामै किटेर बैठकमा विरोध गर्न नपाइने व्यवस्था गरेको छ। मान्य सदस्यहरू, यसै बैठकमा प्रमुख प्रतिपक्षले उठाएको विषयको सन्दर्भमा मैले प्रचलित कानुनको प्रावधानका आधारमा निर्णय लिएको हो। हाल यो विषय सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। साथै नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको व्यवहार जानकारी गराउँछु। त्यसै गरी प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरू समेत यहाँहरूलाई जानकारी छ भन्ने कुरामा म विश्वस्त छु। नियम 21 को खण्ड ग र घ आकर्षित गर्न चाहन्छु। म नियम 21 को खण्ड ख र ग अध्ययन गर्न म ध्यान आकर्षण गर्छु। एमालेले नाराबाजी जारी राखेपछि 15 मिनटका लागि बैठक स्थगित गरिएको थियो। तर दोस्रो बैठक समेत अवरुद्ध गरेपछि तेस्रो पटक बैठक बसेको थियो, जुन बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले राजनीतिक दल सम्बन्धी अध्यादेश पेश गरेका छन्। नभएकोले नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 जारी भएको र यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
एमाले यसअघि बसेको संसदीय दलको बैठकले आफ्नो दलले कारबाही गरेका सांसदहरूलाई संसद बैठकमा प्रवेश नरोकेसम्म संसद चल्न नदिने निर्णय गरेको थियो। एमाले कारबाही गरेको दावी गरेका माधव कुमार नेपाल सहितका सांसदहरूले नेकपा एकीकृत समाजवादी दल गठन गरेका छन्। दल गठन अवैध रहेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि भदौ 28 गते सुनवाई हुँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले एमाले विभाजन गराउने आपराधिक र असंवैधानिक काममा लागेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले सभामुख सापकोटालाई यथास्थितिमा निष्पक्ष मानेर अगाडि जान नसकिने चेतावनी समेत दिए। एक रिपोर्ट। बुधबार बानेश्वर स्थित संसद भवनमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सभामुख सापकोटा एमाले फुटाउने आपराधिक, असंवैधानिक र गैर कानुनी काममा संलग्नता रहेको भन्दै आफूहरू सभामुखलाई निष्पक्ष रूपमा मानेर अगाडि बढ्न नसक्ने बताए। उनले सभामुखको एमाले विरोधी गतिविधिको विरुद्धमा एमालेको गम्भीर प्रश्न रहेको उल्लेख गर्दै सभामुखलाई निष्पक्ष मानेर संसद चल्न नसक्ने पनि स्पष्ट पारे। कार्यकर्ता एउटा गठबन्धनको कार्यकर्ताको रूपमा र प्रमुख प्रतिपक्ष पार्टीको विरोधीको रूपमा र त्यो भने नेकपा एमालेको विरोधीको रूपमा एमालेको शत्रुता एमाले पार्टी फुटाउनका लागि अवैधानिक, असंवैधानिक, गैर कानुनी काम गर्ने मान्छे सभामुख। अब त्यस्तो मान्छेलाई सभामुख मानेर सभामा हामी कुरो कसरी चलाउने भन्ने गम्भीर प्रश्न होइन। जो एमाले निष्पक्ष तपाईँ पढ्नु गरेका अनुसारै हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ, तपाईँको निष्पक्षतामा सभामुख मानेर चल्नु भनेको निष्पक्षतामा हामी विश्वास बनाएको छ। अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका पूर्व एमालेका 14 जना सांसदलाई पार्टीबाट निष्कासन गरिएको भन्दै संसद बैठकमा ती गैर सांसदहरूको उपस्थिति आफूलाई मान्य नहुने पनि बताए। सभामुखले कसैलाई सांसदबाट निष्कासन गर्ने र कसैलाई नगर्ने पक्षपातपूर्ण व्यवहार गरेको भन्दै उनले माधव नेपाल लगायतका सांसदहरू बैठकमा आउने भए रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट र गौरीशंकर चौधरी लगायतका सांसदहरू पनि संसद बैठकमा आउनु पाउनुपर्ने बताए। यदि आज हामीले साउन 25 गतेकै निष्कासन गरिसकेका व्यक्तिहरू संसदको बैठकमा उपस्थित हुन्छन् भने गैर सांसदको उपस्थितिमा संसद चल्दा हामी कसरी सल्लाह गर्न सक्छौँ? मिल्छ? हामीले कानुन तोड्न मिल्छ? गैर सांसदको उपस्थिति हामी देखिरहेका छौँ। गैर सांसद आएर बजेटमा लोगो लगाएर लोगो किन बस्दैनन् सभामुखले? अनि हामीले हेर्नुहोस्, गैर सांसद भोटाबाट फर्काइन्छ कि फर्काइँदैन? फर्काइए भने तिनीहरू छैनसम्म संसद चल्छ। उनले दार्चुलामा भारतीय पक्षले ट्विनबाट खसाली जयसिंह धामीको मृत्यु भएको भन्ने छानबिन समितिको प्रतिवेदन आइसक्दा पनि सरकारले यस विषयमा बोल्न रोक लगाएको भन्दै जनताको जीवधनको बारेमा बोल्न रोक लगाउने वर्तमान गठबन्धन सरकार भत्काउने चेतावनी दिए। जयसिंह धामी ट्विनबाट खसाएर मारिए भन्ने प्रतिवेदन, यो प्रतिवेदनले भनेको प्रतिवेदनले के गर्छ? सरकारले यस सम्बन्धमा बोल्न पाइँदैन। देशको बारेमा, देशका नागरिकको बारेमा, देशका जनताको जीवनको बारेमा बोल्न रोक लगाउने सरकार को गठबन्धन? यो तानाशाही चल्दैन। यस्ता गठबन्धनहरू भत्काइन्छ तर यो तानाशाही चल्न दिँदैन। राष्ट्रिय जनताले नहुने, जनताको पक्षमा बोल्न पनि नपाउने, किन मारियो, किन पऱ्यो हाम्रो नागरिक, किन मारियो हाम्रो नागरिक भन्न पनि नपाउने। अध्यक्ष ओलीले संसदमा देशको सिङ्गो प्रणाली, लोकतन्त्र, देशको अस्तित्वको सम्बन्धमा छलफल केन्द्रित हुने भन्दै मूल मुद्दामा मात्र केन्द्रित हुन सांसदहरूलाई निर्देशन दिए। आफूहरू गम्भीर राजनैतिक लडाईँमा रहेको भन्दै अध्यक्ष ओलीले संसदलाई एकलौटे खेल मैदान बन्न नदिने पनि बताए।
सत्ता साझेदार नेकपा माओवादी केन्द्रले बजेट लगायत संसदमा बाँकी रहेका अध्यादेशहरू पारित गर्नुपर्नेमा जोड दिएको छ। नेकपा माओवादी केन्द्रको सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आज बसेको संसदीय दलको बैठकले सत्ता पक्ष र प्रतिपक्षको सहमतिमा संसदलाई निर्वाध रूपमा चल्न दिँदै बजेट लगायत संसदमा पारित गर्नुपर्ने अध्यादेशहरू पास गराउन पहल गर्ने निर्णय गरेको हो। तोकिएको समयावधिभित्र अध्यादेशहरू पारित गर्नुपर्नेमा माओवादीको जोड रहेको प्रमुख सचेतक देव गुरुङले बताउनुभयो। सबल, सक्षम र प्रभावकारी कसरी बनाउने भन्ने विषयमै केन्द्रित भएको चाहिँ छ। त्यसअनुसार चाहिँ अब आजको एजेन्डाहरू मुख्यतः चाहिँ अध्यादेशहरूसँग जोडिएका विषयहरू छन्। अध्यादेशहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ र त्यसलाई चाहिँ तोकिएकै समयावधि भरमा अथवा 30 गते चाहिँ त्यसको समयावधि सकिन्छ, 30 गतेकै समयावधि भरमा चाहिँ यसलाई पारित गराउन पहल गर्नुपर्छ। यस अधिवेशनमा अधिकतम रूपमा विधेयकहरू पास गर्न पहल गर्ने निर्णय माओवादी केन्द्रको छ। नेकपा एमाले सदन अवरुद्ध गर्ने कामप्रति आफूहरूको गम्भीर ध्यानकर्षण भएको जनाउँदै प्रमुख सचेतक गुरुङले एमालेलाई सहमतिमा अगाडि बढ्न आग्रह गरिने पनि बताउनुभयो। गठबन्धनभित्रै सहमति नजुटेको भन्दै उहाँले यथास्थितिमा एमसीसी पारित हुन नसक्ने बताउनुभयो। एमसीसी राष्ट्रिय सहमतिमा गर्नुपर्ने मुद्दा भएकाले एमसीसी सम्बन्धी प्रस्ताव संसदमा अगाडि नबढ्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति गैरजिम्मेवारीपूर्ण भएको निष्कर्ष निकालेको छ। बुधबार बसेको नेकपा एकीकृत समाजवादी पार्टीको संसदीय दलको बैठकले यस्तो निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेकपा एकीकृत समाजवादी पार्टीका सांसद विरोध खतिवड़ाले आफूले कारबाही गरेका 14 जना नेकपा एकीकृत समाजवादीका सांसदहरू संसदमा उपस्थित भए संसद चल्न नदिने भन्ने ओलीको भनाई मिडिया खपतका लागि मात्रै भएको बताउनुभयो। उहाँले एउटा दलको नेतालाई संसदमा उपस्थित भए संसद नै चल्न नदिने भन्ने उनी को हुन् भन्दै प्रश्न गर्नुभयो। सांसद खतिवड़ाले संसदमा उपस्थित हुँदा आफूहरूले संयमित भएर प्रतिवाद गर्ने तर संयमतालाई पनि उल्लङ्घन गर्न खोजे जस्तालाई त्यस्तै व्यवहार गर्ने चेतावनी दिनुभयो। सांसद खतिवड़ाले संसदमा तोकिएको ठाउँमा बस्ने बताउँदै एमालेका नेताहरूले उठाएका कुराहरूको प्रतिवाद गर्ने बताउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका सबै षड्यन्त्रहरू असफल भइरहेको बताउनुभयो। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ गठबन्धनलाई तोड्ने षड्यन्त्र भइरहेको बताएका छन्। एमसीसीलाई प्रयोग गरेर सत्तारूढ गठबन्धनलाई छिन्न भिन्न पार्ने दुष्प्रयास भइरहेको अध्यक्ष दाहालले दावी गरेका हुन्। एक रिपोर्ट। अध्यक्ष दाहालले एमसीसी प्रयोग गरेर सत्तारूढ गठबन्धनलाई फुटाउने षड्यन्त्र देशभित्र र देश बाहिरका प्रतिक्रियावादीहरूले गरिरहेको अध्यक्ष दाहालले बताएका हुन्। सुरेश वाग्ले र भीमसेन पोखरेलको 22औं स्मृति दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले यथास्थितिमा एमसीसी सम्झौता पारित गर्न नसकिने अडान पनि दोहोर्याए। अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनलाई बचाएर राष्ट्रलाई क्षति नहुने गरी एमसीसी सम्झौता अघि बढाउन आफूले चाहेको पनि स्पष्ट पारे। तर अर्को वर्ग पुरै तागतका साथ यो गठबन्धनलाई कसरी तोड्ने भनेर लागि परेको उनको दावी छ। अर्को वर्ग चुप लाएर बसेका छैन, अर्को वर्ग पनि पुरै तागतका साथ यो गठबन्धन के गरी तोड्ने, प्रतिक्रान्तिलाई के गरी निरन्तर अगाडि बढाउने, माओवादीहरूलाई के गरी घेरा हालेर सिद्ध्याउने। किनभने अहिले तपाईँ हामी चाहिँ ले त त्यति धेरै सोध्दैनौँ, अर्कोको लागि त हामी अहिले पनि उस्तै छौँ। मैले भने हिजो जनयुद्धको बेलामा घेरा हाल्ने र सखाप पार्ने रणनीति थियो विरोधीको सरकारको। त्यति बेला हाम्रो घेरा तोड्ने र प्रतिरोध गर्ने हाम्रो रणनीति थियो। अहिले पनि यो संसद विघटन 2 चोटि भयो, उनीहरूले हामीलाई घेरा हालेर माओवादी सिद्ध्याउनेतिर लाग्या हो, माओवादी एजेन्डा सिद्ध्याउन लाग्या हो। हामीले पनि चाहिँ घेरा तोड्ने र चाहिँ फेरि प्रतिरोध गर्ने नीति हामीले पनि त्यही लिए हो। हिजो बन्दुक लिएर गरिन्थ्यो, अहिले हात लिएर गरिएछ, मुख लिएर गरिएछ, संगठन लिएर गरिएछ, जनता लिएर गरिएछ। अध्यक्ष दाहालले लोकतन्त्रको रक्षा गर्न, संविधानको रक्षा गर्न, गणतन्त्रको रक्षा गर्न र राष्ट्रको रक्षा गर्नका लागि सत्तारूढ गठबन्धन बनाउनु परेको पनि दावी गरे।
उनले नेकपा एमाले पतन हुने दिशामा अघि बढिरहेको टिप्पणी पनि गरे। मार्क्सवादी भन्न नहुने, राम सीता र लक्ष्मणको मूर्ति बोकेर हिँड्ने अवस्था आएकाले एमाले पतनको ढिलमा पुगेको दाहालको तर्क थियो। अध्यक्ष दाहालले एमाले नेतृत्वले सूर्य चिह्न र मदन भण्डारीको दुरुपयोग गरेर पद, पैसा र प्रतिष्ठा आर्जन गर्न जानेको आरोप समेत लगाए। हामी बिस्तारै बिस्तारै जसरी एमाले भन्ने पार्टी विचार शून्य छ, अहिले त्यहाँ विचारमा बहस पनि हुँदैन, विचारसँग मतलब पनि छैन, उनीहरूसँग चाहिँ पद प्राप्त गर्ने तरिका छ, राष्ट्रिय अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूसँग साँठगाँठ गरेर पैसा डलर ल्याउने तरिका जानेका छन्। त्यो पैसा खर्च गरेर कसरी चाहिँ गुट बलियो बनाउन सकिन्छ भन्ने जानेका छन्। चुनाव जित्न गर्नुपर्ने सामदाम दण्डभेद जाल झेल छल कपटमा अलि पारङ्गतै भएका छन् र उनीहरूको एकताको आधार विचार र राजनीति हुँदैन, अहिले लोगो हुन्छ। सूर्य त्यही हो, एमाले सूर्य भएपछि सिद्धियो। अब अध्यक्ष दाहालले साम्राज्यवादीहरूबाट साँठगाँठ गरेर डलर कमाउन सिकेको एमाले नेतृत्वले गुटलाई बलियो बनाउने काम मात्रै गरिरहेको बताए। उनले आफ्नो पार्टीका नेता कार्यकर्तालाई पद, पैसा र प्रतिष्ठाको पछि नलाग्नु पनि पटक पटक सचेत गराए। नेपाली कांग्रेसमा आबद्ध नेपाल मुस्लिम संघले पार्टीको आगामी महाधिवेशनमा आफ्नो समुदायको प्रतिनिधित्व सुनिश्चित गराउन माग गर्दै पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना दिन सुरु गरेको छ। संघका सभापति अब्दुल सत्तार नेतृत्वको टोलीले आगामी महाधिवेशनमा आफ्नो समुदायको प्रतिनिधि सुनिश्चित गर्न पार्टी नेतृत्वलाई दबाब दिँदै केन्द्रीय कार्यालयमा धरना दिन सुरु गरेको हो। प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट आफूहरूलाई प्रतिनिधित्व सुनिश्चित हुने गरी निर्वाचन निर्देशिका सच्याउन पार्टी नेतृत्वलाई दबाब दिन आफूहरूले धरना लगायतका दबाब आन्दोलनको कार्यक्रम सुरु गर्नु परेको संघका सभापति सत्तारले बताउनुभयो। उहाँले आफूहरूको माग सम्बोधन नभएसम्म पार्टी केन्द्रीय कार्यालयको धरना कार्यक्रमलाई निरन्तरता दिने चेतावनी समेत दिनुभयो। हामी धरना गरेका छौं र यो धरना कार्यक्रम हामीले जबसम्म पार्टीले यो कुरा सच्याएर यो निमावलीलाई सच्याएर आउँदैन तबसम्म हामी यसको लागि जारी राख्छौं र यो भन्दा कडा कार्यक्रम पनि यदि पार्टीले 27 गते भित्र यसलाई सच्याएर सबै समुदायको प्रतिनिधित्व हुने सुनिश्चित गरेन भने हामी यो भन्दा कडा खालको र कांग्रेसलाई समावेशी पार्टीबाट पछाडि हट्न जसरी चाहिँ एउटा प्रयास गरिएको छ त्यसको विरुद्धमा हामी चाहिँ यो भन्दा कडा आन्दोलन गर्न पनि नेपाल मुस्लिम संघ तयार छ र यसरी नै हामी अगाडि बढ्ने हाम्रो योजना छ। संघले पार्टीका सबै निकायमा सबै समुदायको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गराउने, पार्टीको विधानअनुसार महाधिवेशन प्रतिनिधि चयन हुने गरी निर्वाचन निर्देशिका सच्याउन माग गर्दै पार्टी सभापति शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र पनि बुझाएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी मङ्सिर 9 देखि 13 गतेसम्म काठमाडौँमा हुने कार्यक्रम तय गरिएको छ। त्यसका लागि प्रतिनिधि चयनमा आफूहरूको प्रतिनिधित्व सुनिश्चित गराउन मुस्लिम संघले पनि पार्टी नेतृत्वलाई दबाब दिन सुरु गरेको हो। सुदूरपश्चिम प्रदेश सभामा सबैभन्दा ठूलो दल बनेको नेकपा एकीकृत समाजवादी र दोस्रो ठूलो दल नेकपा माओवादी केन्द्र मिल्दा सरकार बहुमतमा पुगेको छ। दुई दलको प्रष्ट बहुमत रहेकाले विगतमा एमालेमा रहँदाकै सत्ता गठबन्धनलाई निरन्तरता दिने एकीकृत समाजवादीका सांसदहरूले बताएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेमा हुँदादेखि नै माधव नेपाल समूह माओवादी नेतृत्वको सरकारमा सत्ता साझेदार रहँदै आएको थियो। नेपाल समूहमा रहेका बहुमत सांसद उनी नेतृत्वको एकीकृत समाजवादीमा गएसँगै सरकारमा विगतकै गठबन्धनले निरन्तरता पाउने भएको हो। दुई दलको स्पष्ट बहुमत रहेकाले तत्काल सरकार फेरबदल नहुने समाजवादी पार्टीले जनाएको छ। सरकार दुई दलकै रहने तर मन्त्री फेरबदल हुन सक्ने सांसदहरूले सङ्केत गरेका छन्। दुई दलको प्रष्ट बहुमत रहेकाले कांग्रेस लगायत दललाई सरकारमा ल्याउने कुनै तयारी छैन। त्यो निरङ्कुशता विरोधी आन्दोलनका पछाडि जो लाग्यो, जो ठुलो दल भयो, सरकार त उसैले सञ्चालन गर्ने हो नि। सरकारको नेतृत्व होइन, अहिले हामी चाहिँ गठबन्धनमै रहन्छौँ अथवा दुईटा पार्टीकै संयुक्त सरकार हुन्छ हैन। सुदूरपश्चिममा हामी चाहिँ स्पष्ट बहुमतमा आइसक्यौँ।
भोलि पनि शनाखत गर्ने समय छ। यो सङ्ख्या अझै बढ्न सक्छ। त्यसैले गर्दाखेरि अहिले सुदूरपश्चिमको हकमा कुनै प्रदेशमा कसैले नेतृत्व गरेको छ त्यो छ। त्यसैले हामीले परिस्थितिले एउटा चाहिँ प्राविधिक कारणले सङ्घमा नेपाली काङ्ग्रेसको नेतृत्व भए पनि प्रत्येक प्रदेशमा भाग बढ्न चाहिन्छ भन्ने कुराहरू होइन। एमाले र माओवादी बीचको तिक्तता र एमाले भित्रको विवाद उत्कर्षमा पुगेपछि गत जेठ 10 गते एमाले स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। तर संसदीय दलमा बहुमतमा रहेको नेपाल समूहले सत्ता गठबन्धन कायम राखेको थियो। स्थायी कमिटीको निर्णयलाई चुनौती दिँदै 25 जेठमा नेपाल निकट 17 सांसदले मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत दिएका थिए। ओली पक्षबाट समेत एक सांसद थपिएसँगै समाजवादीको पक्षमा 14 सांसद पुगेका छन्। माओवादीका 13 सांसद गरेर सरकार गठनका लागि चाहिने 27 मत पुग्छ। सरकारमा नेपाल समूहका 7 जना मन्त्री थिए। तीमध्ये एमालेमै रहेका आर्थिक मामिला मन्त्री प्रकाश बहादुर शाह र राज्य मन्त्री अर्चना गहतराजले पदबाट राजीनामा दिइसकेका छन्। एमाले सत्ताबाट बाहिरिए पनि सरकारको समर्थन फिर्ता लिएको छैन। ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश जुन छ त्यसले हाम्रो नेपाली जनताको जुन बलिदानपछि प्राप्त भएको लोकतन्त्र, यो व्यवस्था, यो संविधान, त्यसको मर्म र भावना र नेपाली जनताको दिगो शान्ति, स्थिर विकास र चाहिँ राजनीतिक स्थायित्व प्राप्त गर्ने जुन चिर प्रतीक्षित जुन आकांक्षा थियो त्यसलाई कमजोर गर्ने गरी 20% राजनीतिक दलमा, संसदीय दलमा वा केन्द्रीय कमिटीमा 20% वा भन्ने जुन व्यवस्था गरेर ल्यायो त्यसले चाहिँ हाम्रो लोकतन्त्र कमजोर हुन्छ। हाम्रो संविधानको मर्म र भावना त्यसबाट गम्भीर रूपले कुठाराघात हुन्छ। 53 सदस्यीय प्रदेश सभामा माओवादी केन्द्रले 1 जनालाई हटाएपछि हाल 52 सदस्यीय छ। सांसद झपट बहादुर बोहरा एमालेमा प्रवेश गरेपछि माओवादीले उनलाई हटाएको थियो। विगतकै गठबन्धनलाई कायम राख्न सरकारमा 2 पार्टीको बहुमत पुग्ने गरी आफ्नो पक्षमा सांसद जुटाउने कसरतमा समाजवादीका नेताहरू लागेका थिए। केन्द्रमा गठबन्धन भए पनि प्रदेशमा स्पष्ट बहुमत रहेकाले सरकारमा तत्काल काङ्ग्रेस वा जसपाको सहभागिता नहुने सत्तारूढ दलका नेताहरूले दावी गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि म्याग्दी र कालीगण्डकी नदीको कटानसँगै आउने पहिरोको कारण बेनीको क्याम्पसको उच्च जोखिममा 300 घरधुरी असुरक्षित। नेपालमा कोरोना संक्रमण दर घट्दो, मृत्युदर पनि घट्यो। पछिल्लो 24 घण्टामा थप 10 संक्रमितको मृत्यु। र इन्डोनेसियाको जेलमा गैराती भीषण आगलागी, 41 जनाको मृत्यु, 9 जना गम्भीर घाइते। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको प्राथमिकता विकास र समृद्धि रहेको बताएका छन्। अहिले कोरोना भाइरस विरुद्धको महामारीले प्राथमिकतामा रहेका विकासका कामका लागि आर्थिक अभाव भएको बताए। अमृत ढकालको रिपोर्ट। सरकारले पूर्वाधार विकास र देशको समृद्धिलाई प्राथमिकतामा राखेको प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। बुधबार लगानी बोर्ड नेपालको 10औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले कोरोना महामारीले पर्याप्त लगानीको वातावरण बन्न नसकेकोमा दुःख व्यक्त गरेका छन्। यो विषम परिस्थितिमा निजी क्षेत्रसँग मिलेर काम गर्ने उनले बताए। To accelerate economic growth, we realize the need for private sector investment in national priority projects, the design and execution of large infrastructure projects set the standard for Nepal's public-private partnership initiative. The government of Nepal is committed to help enable these collaboration in an easy and functional manner, and I believe the IBM has a crucial role here. The IBM is apex body in the country overseeing
attracting, managing large infrastructure project and is अर्थमन्त्री जनार्दन शर्माले नेपालमा लगानीको वातावरण बनाउनुपर्ने बताएका छन्। गरिबी हटाउने, व्यापार घाटा कम गर्ने र देशलाई समृद्ध स्तरमा पुर्याउने सरकारको लक्ष्य भएको अर्थमन्त्रीको भनाइ छ। विदेशी लगानीकर्ताले उत्साहका साथ नेपाल भित्राउन सरकारले प्रयास गरिरहेको उनले बताए। समृद्धिका लागि नेपाली जनताको ठुलो आकांक्षा छ र लगानीकर्ताको पनि एउटा महत्त्वपूर्ण लगानीप्रतिको आकर्षण बढेको छ। फेरि पनि हाम्रो पर्याप्त लगानी भइ नसकेको सन्दर्भमा हामीले समीक्षासहित लगानीको एउटा वातावरण हामीले बनाउनुपर्छ। लगानी बोर्ड नेपाल जो छ यो लगानीलाई भित्र्याउने एउटा ढोका हो। यो ढोकाबाट प्रवेश गर्दै गर्दा लगानीकर्ताले प्रवेश गर्दै गर्दा हामीले एउटा विश्वास दिलाउन सक्नुपर्छ, आश्वस्त पार्न सक्नुपर्छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले सरकारले विकासको योजनालाई पहिलो प्राथमिकतामा राखेको बताइन्। सरकारले अबको 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको पनि मन्त्री भूषालको भनाइ थियो। The government has highly prioritized its development. We have at least 42,000 megawatt commercially viable energy potential, but the current installed capacity is stand at approximately 1,383 megawatt. We have not been able to adequately exploit this energy potential, though the government has announced to generate at least 10,000 megawatt energy by 2030. कार्यक्रममा चिनिया कम्पनी वाङसी होल्डिङ ग्रुप चाइनाका प्रबन्ध निर्देशक लिउ सु डोङले नेपालमा झण्डै 40 अर्ब लगानी गरेर सिमेन्ट उत्पादन थालेको चिनिया कम्पनी वाङसी होल्डिङ ग्रुप चाइनाले नेपालमा थप लगानी गर्न चाहेको बताएका छन्। उनले नेपालको एसएज इन्भेस्टमेन्ट लिमिटेडसँग सहकार्य गरी वाङसी होल्डिङको दोस्रो फेज र दाङ सिमेन्ट परियोजना विकास गर्न आफू अघि बढेको पनि बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिलिसिनाको साथमा अमृत ढकाल, काठमाडौँ। दुई ठुला नदीको दोभानमा रहेको म्याग्दीको सदरमुकाम बेनी बजार बस्तीमाथिको पाखोबाट आउने पहिरो र बाढीको पनि चपेटोमा परेको छ। म्याग्दी र काली गण्डकीको कटान र पाखोबाट आउने पहिरो बेनीवासीलाई चिन्तित बनाएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बस्तीमाथिको पाखो भासिएर पहिरो चल्न थालेपछि म्याग्दीको सदरमुकाम बेनीको क्याम्पस चोक क्षेत्र उच्च जोखिममा परेको छ। खरिनी र आप्रुखको पाखोमा पहिरो चल्न थालेपछि बेनी नगरपालिकाको वडा नम्बर 8 मा पर्ने करिब 300 घर रहेको क्याम्पस चोक, गणेश टोल, पिपल चोक र कालीपुल जोखिममा परेको हो। करिब 500 मिटर लम्बाइ र 500 मिटर चौडाइ क्षेत्रफल भएको पाखो चिरा चिरा परेर बग्न तयार भएर बसेको छ। फुसफुस गर्ने माटो रहेको छ यहाँ र यो सल्लाका रुखहरू, ठुला ठुला सल्लाका रुखहरू को लोड धान्न नसकेको कारणले हो कि जस्तो पनि छ र यसलाई यो खैरेनीको पाखोमा नै यहाँनिर एउटा पहिरो चलेको छ। यसले चाहिँ अब एउटा माथि मोटर बाटोलाई छुने सम्भावना देखिएको छ भने यो खोल्साहरूमा पनि दायाँ बायाँ यसरी चाहिँ पहिरो गएको छ। क्याम्पस चोकदेखि करिब 800 मिटर माथिको पाखोमा दुईवटा पहिरो छन्। पहिरोको फेदीदेखि क्याम्पस चोक हुँदै कालीपुलको मोटरेबल पुलसम्म नहर बनाएर खोल्साको पानी र बाढी व्यवस्थापन गरिएको छ। बेनी अर्थुङ्गे सडकको नालीको पानी यही खोल्सामा मिसिन्छ। पहिरोले साबिकको ठाउँभन्दा करिब 3 मिटर तल जमिन लच्किएको छ। बलौटे माटो भएको पाखोमा सल्लाको रुखको जङ्गल छ। जमिन धाँजा फाटेर 150 भन्दा बढी सल्लाको रुख ढलेका छन्। ठुला ठुला भुगानहरू परेको हुना नै पाइयो र अर्को कुरो त माटो चाहिँ एकदमै फितलो खालको अनि पानी पर्यो भने पग्लिने खालको पाइयो। त्यो भएको हुनाले जति पानी पर्दै जान्छ त्यो माटो चाहिँ बगेर जान्छ। बग्दै गर्दा तलको लेन्स नभएको कारणले माथिबाट खस्ने पाइयो। पहिरोको कारण सामान्य वर्षात हुँदा समेत क्याम्पस चोक र कालीपुल क्षेत्रमा बाढी आउन थालेको छ। गत असारमा यो ठाउँमा सुरु भएको पहिरो चल्न अझै रोकिएको छैन। क्याम्पस चोक क्षेत्रमा बाढीको निकासाका लागि बेनी नगरपालिकाले घर खरिद गरेर नाली बनाएको छ।
नालीको क्षमताभन्दा ठूलो बाढी आउने गरी नयाँ सिर्जना भएको पहिरो नियन्त्रणका लागि प्राविधिक टोली सहित स्थलगत अध्ययन गरी थप क्षति हुन नदिन संरक्षण योजनाका लागि बजेटको व्यवस्थापन गर्ने जनप्रतिनिधिले बताएका छन्। करिब यो 4 वर्षको अन्तरालमा हामीले 3 करोड हाराहारीको चाहिँ खर्च गरिसकेका छौँ। अबको क्षेत्रमा वनका साथसाथै त्यहाँको चाहिँ जुन भिरालो पाखा चाहिँ बगेर आउने चाहिँ समस्या देखियो। ठुलो पहिरोको रूपमा चाहिँ त्यसले पहिरोको रूप धारण गरिसकेको छ। प्राविधिक टोलीसहितको चाहिँ अवलोकन पश्चात हामीलाई कति चाहिँ बजेट आवश्यक पर्ने हो, नगरपालिकाबाट चाहिँ बजेट व्यवस्थापन गरेर चाहिँ त्यसलाई तत्काल चाहिँ जुन पहिरो नियन्त्रण गर्नुपर्ने छ। बेनी नगरपालिकाको वडा नम्बर 6 मा पर्ने आँपको रुखदेखि खरिनी टोल जोड्ने सडकका कारण पहिरो सिर्जना भएको स्थानीयवासीले बताएका छन्। जोखिमयुक्त ठाउँको स्थलगत निरीक्षण गरेर थप क्षति हुन नदिन र पहिरो नियन्त्रणमा काम सुरु गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हिन्दू नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको अघिल्लो दिन आज दर खाँदै मनाइँदैछ। तीज पर्वको अघिल्लो दिन तीजको व्रत बस्न शक्ति प्राप्तिका लागि नेपाली हिन्दू महिलाहरूले दर खाने चलन रहेको छ। दर खाने दिनमा विभिन्न मिठा परिकार बनाएर खाने गरिन्छ। दर खाने क्रमसँगै नाचगान पनि गर्ने चलन छ। दर खाने दिनको भोलिपल्ट तीज पर्व पर्दछ। तीजको दिन निराहार व्रत बस्ने धार्मिक परम्परा भएकाले अघिल्लो साँझ पौष्टिक तत्त्वयुक्त खाद्य परिकार खाने गरिन्छ। दर खाने समय र स्थान भने ठाउँ अनुसार फरक फरक रहेको छ। कतै साँझमा अन्य चिज नखाई दर खाने प्रचलन छ भने कतिपय स्थानमा पहिला खाना खाएर मध्यरातमा दर खाने गरिन्छ। परापूर्वकालमा देवी पार्वतीले भगवान शिवलाई स्वामी पाऊँ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासका साथ अविवाहित युवतीले राम्रो पति पाउन र विवाहित महिलालाई पतिको सुस्वास्थ्य दीर्घायु र प्रगतिको कामना गर्दै व्रत पूजा अर्चना गरी तीज पर्व मनाउने धार्मिक चलन रहिआएको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट हुने मृत्युदर घट्दै गएको छ। बितेको 24 घण्टाको तथ्याङ्क अनुसार 10 संक्रमितको मृत्यु भएको छ। 1640 मा नयाँ संक्रमण देखिएको छ भने 2161 संक्रमित निको भएका छन्। अहिले नेपालमा 29479 जनामा सक्रिय संक्रमण छ। एक रिपोर्ट। नेपालमा कोरोना संक्रमण दर तथा मृत्यु दर घटेको छ। बितेको 24 घण्टाको तथ्याङ्क हेर्दा पनि संक्रमित हुनेको संख्या भन्दा कोरोना मुक्त हुनेको संख्या बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले थप 10 जना कोरोना संक्रमितको मृत्यु भएको छ। 1640 संक्रमित थपिएका छन् भने 2161 जना संक्रमितले कोरोनालाई जितेका छन्। देशभर अहिले सक्रिय संक्रमितको संख्या 29479 पुगेको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा कोरोना मुक्त हुनेको संख्या 7,33,161 पुगेको छ। अहिले निको हुने दर 94.8% रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै अहिलेसम्म 10,889 जनाको कोरोना भाइरस संक्रमणकै कारण मृत्यु भएको छ। 79 जनाको PCR विधिबाट, त्यसै गरी 4,79,725 जनाको एन्टिजेन विधिबाट परीक्षण गरी कुल 44,90,324 जनाको परीक्षण गरेको तथ्याङ्क छ। यो परीक्षणबाट 7,73,529 जना RT-PCR विधिबाट संक्रमित पत्ता लाग्नु भएको छ भने 86,006 जना एन्टिजेन विधिबाट संक्रमित पत्ता लाग्नु भएको छ। यसैले हाम्रो हालसम्मको कुल पत्ता लागेको संक्रमितहरूको संख्या 8,59,535 हो। त्यसमध्ये 7,33,161 जना कोभिड-19लाई विजय प्राप्त गरेर डिस्चार्ज भइसक्नु भएको छ। कोरोना भाइरस विरुद्धको खोप तथा जनचेतनाकै कारण संक्रमण केही नियन्त्रणमा आएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म नेपालमा 56,83,061 जनाले खोपको पहिलो डोज लगाएका छन्। यस्तै 50,56,803 जनाले पुनः खोप लगाएको मन्त्रालयले जनाएको छ। 56,83,061 जना रहेको छ भने पूर्ण मात्रा पाउने कुनै खोपमा 2 मात्रा, कुनै खोप 1 मात्राको सहित 50,56,803 जनाले चाहिँ पूर्ण मात्रामा खोप लगाइसकेका छन्। गत 24 घण्टामा 1,23,286 जनाले खोप प्राप्त गरेको तथ्याङ्क प्राप्त छ। यसरी हालसम्म करिब 1,07,39,864 डोज खोप लगाइसकिएको तथ्याङ्क छ।
कोरोना संक्रमण दर तथा मृत्युदर घट्नु सुखद भएको भन्दै मन्त्रालयले नेपालीका महत्त्वपूर्ण चाडपर्व नजिकै गर्दा उच्च स्वास्थ्य सतर्कता अपनाउन पनि आग्रह गरेको छ। कोरोना भाइरस महामारीका कारण लामो समयदेखि जाजरकोटका विद्यालय बन्द छन्। नेटको पहुँच पुग्न नसक्दा न त अनलाइन कक्षा प्रभावकारी हुन सकेको छ न त भौतिक उपस्थिति नै, जसका कारण जिल्लाका 412 सामुदायिक र 30वटा संस्थागत विद्यालयमा 70,000 विद्यार्थीको पठन पाठन प्रभावित भएको छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। जाजरकोटको नलगाड नगरपालिका 4 भेरी खर्कका प्रेम प्रकाश ओली, अस्मिता ओली, रचना ओली कक्षा 7, 8 र 9 मा पढ्ने विद्यार्थी हुन्। यिनीहरूले 1.5 वर्षदेखि घरकै कामकाज र खेल्नमै समय बिताइरहेका छन्। यही ठाउँका वीरता बस्नेत, विनोद रावलको पनि समस्या उस्तै छ। ओली, बस्नेत, रावल त केही प्रतिनिधि पात्र मात्र हुन्। यिनीहरू जस्तै जिल्लाका सयौं बालबालिका 1.5 वर्षदेखि विद्यालय बन्द हुँदा नियमित पठन पाठन प्रभावित भएको छ। विद्यालय बन्द हुँदा राम्रोसँग पढ्न लेख्न नपाएको यिनीहरूको गुनासो छ। लगभग 1.5 वर्ष भयो कोरोना महामारीको कारणले स्कुलहरू पनि पुरा बन्द छन् है। त्यसको कारणले हामीले इक्जाम पनि नपढेर दिनुपर्ने भएको छ। त्यसैले घरमा त पढ्छौँ तर घरमा पढेर पनि त्यति नहुँदो रहेछ। स्कुल नखुल्दाखेरि हामीलाई निकै अप्ठ्यारो भइसकेको छ। कोरोनाको कारणले हाम्रो स्कुल बन्द भएको छ र हामीलाई पठन पाठनको अभाव भएको छ। घरमा पढ्न पनि पाइँदैन। घरमा पढ्नु त पढ्छौँ तर घरमा पढेर पनि हुँदैन। स्कुलमा गएपछि शिक्षकले सिकाउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो, तर अहिले कोरोनाको कारणले गर्दा हामीलाई पढ्न पाएको छैनौँ, हामीले लेख्न पाएको छैनौँ। त्यसैले छिटो विद्यालय खुल्दा हामीलाई राम्रो हुन्थ्यो। कोरोनाले लामो समयदेखि विद्यालय बन्द भएको बताउँदै विद्यार्थीको भौतिक उपस्थितिमै नियमित पठन पाठन सञ्चालन गरिनुपर्ने अभिभावकको भनाइ छ। अब मानव काठमाडौँमा फिस तिर्नु पर्दा घरबाट तिरिरहेछ, बच्चाहरू यहाँ बसिरहेछन्, मानव भौतारिरहेछन्, रोडमा डुलिरहेछन्। अब यो कोरोनालाई यही उसले लिएर यसलाई अब त्यो मानव पठन पाठन नै नगर्ने हो भने त विद्यालयलाई त धेरै ठुलो राज्यले ठुलो क्षति बल्नुपर्ने भएको छ। विद्यार्थीहरूले ठुलो क्षति बल्नुपर्ने भयो। राज्यले चाहिँ यसलाई व्यवस्थापन गरेर सामान्य दूरी कायम गरेर विद्यालय चलाउँदा राम्रो हुन्थ्यो भन्ने लाग्छ। यो खासमा यो कोरोना महामारीले गर्दा के भयो भन्नुहुन्छ भने तपाईँको चाहिँ अब विद्यालय चाहिँ बन्द भयो होइन। करिब 1.5 वर्ष जति भयो। विद्यार्थीहरू कसैका पनि हाम्रा छोराछोरीहरू कोही पनि पढ्न पाएका छैनन् र यसमा चाहिँ सरकारले कुनै पनि चासो नदेखाएको जस्तो देख्छु। यसमा के लाग्छ भने मलाई सरकारले स्वास्थ्य मापदण्डहरू अपनाएर विद्यालय चाहिँ छिटो खुलिदिएको भए हाम्रा छोराछोरीको भविष्य उज्जवल हुन्थ्यो र राम्रोसँग पठन पाठन गर्न पाउँथे कि भन्ने मलाई आशा लागेको छ। भानुभक्त माध्यमिक विद्यालय लहका प्रधानाध्यापक भक्तबहादुर ओली कोरोना संक्रमित नभएको ठाउँमा स्वास्थ्य मापदण्ड अपनाई पठन पाठन सुचारू गर्नुपर्ने बताउँछन्। र अब यो स्थानीय तहले अथवा जिल्ला स्तरबाट अब छिटोभन्दा छिटो स्कुल जाने खुल्ने वातावरण मिलाएको भए अलिकति पढाउने अब त्यो उमा हामी पनि तयार थियौँ, हामी पनि आतुर छौँ पढाउनको लागि। अब सबै सरहरूलाई खबर गरेर अब पढाउन लगाउने गर्ने हुन्थ्यो। र अब हुन पनि बालबालिकाले पढ्नै भुलिसके, आफै पढ्नै मान्दैनन्। विद्यालय बन्द छन्। वस्तुभाउ चराउनमै बालबालिकाहरूको दैनिकी बितिरहेको छ। सहर बजारका बालबालिकाहरू अनलाइन कक्षाबाट अध्ययन गरिरहे पनि दुर्गम गाउँमा वैकल्पिक माध्यमहरू नहुनु दुःखद पक्ष हो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। इन्डोनेसियाको जेलमा गैराती भीषण आगलागी 41 जनाको मृत्यु, 9 जना गम्भीर घाइते। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। र एएफसी महिला एसियन कप फुटबल छनौट 2022 अघि बङ्गलादेश र नेपाल भिड्दै खेल भोलि दशरथ रङ्गशालामा हुँदै। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
कोभिड सङ्कटको मारमा परेमा मोबाइल व्यवसायहरूले लकडाउन अवधिको घर भाडा करबाटै चुक्ता गर्ने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। मोबाइल व्यवसायहरूले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी लकडाउन अवधिभरको घर भाडा करबाटै चुक्ता हुने व्यवस्था तत्काल गर्न सरकारसँग माग गरेका हुन्। पत्रकार सम्मेलनमा नेपाल मोबाइल व्यवसाय सङ्घका अध्यक्ष भरत भट्टराईले लकडाउन अवधिका घरका भाडा बापतको रकम आयकरबाट हुने संयोजन हुने व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। उहाँले सरकारले अन्य उद्योगलाई सहुलियत ब्याजदरमा ऋण प्रवाहको व्यवस्था गरे पनि आफूलाई नगरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। महासङ्घले राज्यको कर छली गरी भित्रिएका मोबाइलहरूलाई प्रतिबन्ध लगाउने सरकारको निर्णय कार्यान्वयन गर्न आफूहरू पनि लागि पर्ने प्रतिबद्धता समेत जनाएको छ। महासङ्घको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा मात्रै मोबाइल व्यवसायहरूले 3 अर्ब 52 करोड राजस्व राज्यलाई बुझाएका छन्। महासङ्घका अध्यक्ष भट्टराईले आर्थिक वर्ष 2075-76 को तथ्याङ्कलाई मात्र हेर्ने हो भने वार्षिक 42,75,000 मोबाइल नेपाल भित्रिएको र त्यसको बिक्री गरी 3 अर्ब 52 करोड कर राज्यलाई बुझाइएको पनि जानकारी दिनुभयो। ठूलो मात्रामा कर तिर्ने मोबाइल व्यवसायलाई कोरोना कालमा राज्यले कुनै पनि खालको सहुलियत नदिएकोमा मोबाइल व्यवसायहरूको गुनासो छ। उनीहरूले मोबाइल व्यवसायको पुनर्जीवनका लागि पनि ऋण प्रवाहमा अन्य व्यवसायलाई जस्तै सहुलियत दिन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। डिसोम फाइबर नेट सेवा पोखरामा पनि विस्तार भएको छ। उच्च गतिको इन्टरनेट सेवाको मागलाई मध्यनजर गर्दै डिसोमले सञ्चालन गरेको इन्टरनेट सेवा पोखरामा पनि जोडिएको हो। यो सेवा छिट्टो र भरपर्दो रहेको डिसोमले जनाएको छ। डिसोमको यो सेवा यसअघि नै काठमाडौँ, भक्तपुर, ललितपुर, हेटौडा, इनरुवा, इटहरी, बर्दिवास, बुटवल, वीरगञ्ज, धरान, जनकपुरमा सञ्चालनमा ल्याएको छ। यो सेवालाई देशभर सञ्चालनमा ल्याउने डिसोमको लक्ष्य छ। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संघीय संसदका दुवै सदन प्रतिपक्षी दल एमालेद्वारा अवरोधकै बीच दल विभाजन सम्बन्धी अध्यादेश पेश, अर्को बैठक भदौ 25 मा बस्ने। सभामुख सापकोटा आपराधिक र असंवैधानिक काममा लागेको एमाले अध्यक्ष ओलीको आरोप, निष्पक्ष सभामुख मान्न नसकिने भनाई। म्याग्दी र कालीगण्डकी नदीको कटानसँगै आउने पहिरोको कारण बेनीको क्याम्पसको उच्च जोखिममा, 300 घरधुरी असुरक्षित। इन्डोनेसियाको जेलमा गैराती भीषण आग लागि, 41 जनाको मृत्यु, 9 जना गम्भीर घाइते। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। र एएफसी महिला एसियन कप फुटबल छनौट 2022 अघि बङ्गलादेश र नेपाल भेट्दै, खेल भोलि दशरथ रङ्गशालामा हुँदै। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।